नमस्कार मित्रहरू, सदाको झै आज पनि हामीले युट्युब च्यानल स्टडी रुम नेपालमा नेपालको इतिहासबाट एकदमै चर्चामा रहेको एकजना पात्र पृथ्वीनारायण शाहका बारेमा विगतमा विभिन्न प्रतिस्पर्धामा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेका छौँ र आजका प्रश्नहरू यहाँहरूको आउने परीक्षाका लागि अति नै महत्त्वपूर्ण भएकोले भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्न नभ्याउनु भएको साथीहरूले सब्स्क्राइब गर्नुहोला, भिडियोहरू लाइक गर्नुहोला, आफ्ना साथीमा पनि शेयर गर्नुहोला र हामीले लागेको अब आजका प्रश्नतर्फ हामीले भाग 1 अपलोड गरेका छौँ र भाग 2 मा छौँ। भाग 2 मा हामीले प्रश्न नम्बर 58 मा कुरा गर्दै छौँ। प्रश्न नम्बर 58 यस प्रकार रहेका छन्। राजा पृथ्वीनारायण शाहको बुबाको नाम के हो? यो अधिकृत क्याडेट 2080 मा सोधेको थियो। राजा पृथ्वीनारायण शाहको बुबाको नाम के हो? ए बहादुर शाह, बी राम शाह, सी नरभूपाल शाह र डी द्रव्य शाह। पृथ्वीनारायण शाहका बुबाका नाम नरभूपाल शाह थियो। र त्यसै गरी प्रश्न नम्बर 58 पृथ्वीनारायण शाहकी आमा कौशल्यावती कुन राज्यकी राजकुमारी थिइन्? यो मावि शिक्षक 2078 मा सोधिएका थिए। पृथ्वीनारायण शाहकी आमा कौशल्यावती कुन राज्यकी राजकुमारी थिइन्? ए तनहु, बी स्याङ्जा, सी कास्की र डी पाल्पा। र यसको सही जवाब हुन्छ डी पाल्पा। पाल्पाकी राजकुमारी थिइन् र पाल्पामा कुन वंशले शासन गरेका थिए? सेन वंशीहरूले शासन गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 60 यस प्रकार रहेका छन्। यो अधिकृत क्याडेट 2078 मा सोधिएका प्रश्न हुन्। पृथ्वीनारायण शाहको जन्म कहिले भयो? ईसापूर्व 1722, ईसापूर्व 1723, ईसापूर्व 1843 र ईसापूर्व 1742। नेपाली डेट 1779 पौष 27 गते हो भने अंग्रेजी डेट 1723 जनवरी 11 रहेको छ। त्यो भएर यसको सही जवाब हुन्छ 1723 अर्थात् अप्सन नम्बर बी। र त्यसै गरी प्रश्न नम्बर 61 यो सिटिभिटी सहायक प्रथम 2079 लाई सोधिएका प्रश्न हो। पृथ्वीनारायण शाहले आफ्नो गोत्र परिवर्तन गरी कुन गोत्र ग्रहण गरेका थिए? आत्रेय, वशिष्ठ, भारद्वाज, कश्यप। र सही जवाब हुन्छ कश्यप। पृथ्वीनारायण शाहको आफ्नो गोत्र भारद्वाज थियो र भारद्वाज त्याग गरेर कश्यप गोत्र धारण गरेका थिए। र त्यसै गरी प्रश्न नम्बर 62 यो अधिकृत क्याडेट 2079 मा सोधेका प्रश्न हो। पृथ्वीनारायण शाहले नुवाकोट माथि कहिले विजय प्राप्त गरे? ए विक्रम सम्वत 1801, बी विक्रम सम्वत 1819, सी विक्रम सम्वत 1822 र डी विक्रम सम्वत 1825। र सही जवाब हुन्छ ए विक्रम सम्वत 1801 मा पृथ्वीनारायण शाहले नुवाकोट माथि विजय प्राप्त गरे। र त्यसै गरी प्रश्न नम्बर 63 यस प्रकार रहेका छन्। यो अधिकृत क्याडेटको प्रश्न रहेको छ 2078 को। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा स्थापित गरेका सेनाका इकाइहरूमा तलका मध्ये कुन पर्दैन? यो 4वटा सेनाहरूको इकाइ गठन गरेका थिए, त्यसमा कुन पर्दैन भनाछ। ए श्रीनाथ कम्पनी, बी श्री भगवती प्रसाद कम्पनी र सी श्री कालीबक्स कम्पनी र डी श्री वर्धवानी कम्पनी। र 63 को सही जवाब हुन्छ बी श्री भगवती प्रसाद कम्पनी थिएन। सी वाला कम्पनी गठन गरिएका थिएन। र त्यसै गरी प्रश्न नम्बर अब 64 रहेको छ। यो प्रश्न नम्बर 64 यस प्रकार रहेका छन्। काजी कालु पाण्डे को अर्को नाम के हो? यो अधिकृत क्याडेट 2079 मा सोधेका प्रश्न हो। काजी कालु पाण्डे को अर्को नाम के हो? ए दिग्बन्धन पाण्डे, बी वंशराज पाण्डे, सी वंशीधर पाण्डे र डी अभिमान पाण्डे। काजी कालु पाण्डे को अर्को नाम
बंशीधर पाण्डे हो। के त बंशीधर पाण्डे हो। र त्यसै गरी प्रश्न नम्बर 65 मा यस प्रकार प्रश्न रहेका छन्। यो शिक्षा प्रास 2078 मा सोधिएका प्रश्न हो। कालु पाण्डेको अर्को नाम के हो? अघि नै भनेको के त बंशीधर पाण्डे। यो शिक्षा प्रास 2078 मा सोधिएका प्रश्न हो। र त्यसै गरी प्रश्न नम्बर 66 मा यो 66 मा जवाब यो अधिकृत क्याडेट 2079 मा सोधिएका प्रश्न हो। काजी कालु पाण्डे कुन युद्धमा मारिएका थिए? पनौती, कीर्तिपुर, नुवाकोट, बल्खु। र सही जवाब हुन्छ कीर्तिपुरको युद्धमा मारिएका थिए। कहाँको युद्धमा? कीर्तिपुरको युद्धमा मारिएका थिए। र त्यसै गरी प्रश्न नम्बर तपाईको अब 67 काजी कालु पाण्डेले कहाँ युद्धमा वीरगति प्राप्त गरेका थिए? यो खरिदार हाप्रा 2080 मा सोधेका प्रश्न हो। त्यही प्रश्न भनेको कीर्तिपुरमा वीरगति प्राप्त गरेका थिए। र त्यही प्रश्न फेरि दोहोरिएर आएको रहेछ यो। अर्को प्रश्न नम्बर 68 यस प्रकार रहेका छन्। यो अधिकृत क्याडेट 2080 मा सोधेका प्रश्न हो। कीर्तिपुरमाथि गोर्खाली सेनाले गरेको पहिलो आक्रमणको क्रममा काजी कालु पाण्डे कहिले मारिएका थिए? काजी कालु पाण्डे कीर्तिपुरको पहिलो आक्रमणमा कहिले मारिए? ए विक्रम संवत 1813, बी विक्रम संवत 1814, सी विक्रम संवत 1815 र डी विक्रम संवत 1816। कीर्तिपुरको पहिलो युद्धमा काजी कालु पाण्डे कहिले मारिएका थिए? र सही जवाब हुन्छ विक्रम संवत 1814। र त्यसै गरी प्रश्न नम्बर 59 यस प्रकार रहेका छन्। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि कहिले विजय प्राप्त गरे? विक्रम संवत 1822, विक्रम संवत 1821, विक्रम संवत 1811 र विक्रम संवत 1801। र सही जवाब हुन्छ विक्रम संवत 1822 मा पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि विजय प्राप्त गरे। र त्यसै गरी प्रश्न नम्बर 70 इस प्रकार रहेका छन्। यो पनि अधिकृत क्याडेटको प्रश्न हो। पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि कहिले विजय हासिल गरेका थिए? र त्यही प्रश्न दोहोरिएको छ कहिले त 22 मा 1822 मा। र सशस्त्र प्रहरी निरीक्षकमा 2080 मा सोधेका प्रश्न हो यो 71 को। पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि कहिले विजय प्राप्त गरे? फेरि त्यही प्रश्न हो कीर्तिपुरमाथि कहिले विजय प्राप्त गरे। अब 22 मा पनि दुईटा मिति रहेको छ, एउटा भाद्र 16 र अर्को चैत्र 3 रहेको छ। त्यो भएर 71 को सही जवाब के हुन्छ त अप्सन नम्बर सी भनेको चैत्र 3 गते है। यो 1822 चैत्र 3 गते रहेको छ। र त्यसै गरी प्रश्न नम्बर 72 यस प्रकार रहेका छन्। यो नेपाल कृषिमा सोधेको छ। पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि कहिले विजय प्राप्त गरे? भनेको त्यही प्रश्न दोहोरियो 1822 चैत्र 3 गते। र अर्को प्रश्न नेपाल एकीकरण अभियान सम्बन्धमा समयक्रम अनुसार निम्न घटना मिलाउनुहोस्। स्थानीय तह चौथोमा सोधेका प्रश्न हो। यो कुन घटना कहिले भयो भनेर मिलाउनु भनेको छ। मकवानपुर विजय कहिले भयो? किन्लक अभियान कहिले भयो? कीर्तिपुर विजय कहिले भयो? र मीर कासिम अभियान कहिले भयो? र यसको सही जवाब हुन्छ ए वाला भनेको पहिला मकवानपुर विजय, त्यसपछि मीर कासिम अभियान, त्यसपछि कीर्तिपुर विजय र अन्त्यमा किन्लक अभियान। त्यो सही जवाब कुन त अप्सन नम्बर क। र प्रश्न नम्बर 74 इस प्रकार रहेका छन्। नेपाल एकीकरण अभियानमा गोर्खाली सेनाले काठमाडौँमाथि कहिले विजय प्राप्त गरे? काठमाडौँमाथि कहिले विजय प्राप्त गरे? ए 1825 आश्विन 25, बी 1825 आश्विन 13 र सी 1825 मङ्सिर 1
र डी 1825 माघ 1। र यसको सही जवाफ हुन्छ अप्सन नम्बर बी 1825 आश्विन 13 काठमाडौँमाथि विजय गरेको। र त्यसै गरी प्रश्न नम्बर 75 यस प्रकार रहेका छन्। यो शिक्षा प्रास 2073 मा सोधेका प्रश्न हो। नेपालको पूर्ण एकीकरण कहिले भएको थियो? 1824, 1825, 1826, 1827। नेपालको पूर्ण एकीकरण कहिले भएको थियो? सही जवाफ हुन्छ विक्रम सम्वत 1826 मा। र त्यसै गरी प्रश्न नम्बर 76 यस प्रकार रहेका छन्। यो प्रश्न नम्बर 76 यस प्रकार रहेका छन्। निम्न मध्ये पृथ्वीनारायण शाहको आर्थिक नीति कुन हो? जनता स्वावलम्बी हुनु, र बी खानी भएको ठाउँमा बस्ती भए बस्ती अन्यत्र सारी खानी सञ्चालन गर्नु, र सी जायकटक र शरणको मरण नगर्नु, र डी माथिका सबै। र 77 का सही जवाफ हुन्छ आर्थिक नीति कुन थियो त? खानी भएको ठाउँमा के गर्ने त? बस्ती अन्यत्र सार्ने र खानी सञ्चालनमा ल्याउने रहेका छन्। र त्यसै गरी अर्को प्रश्न अब अर्को प्रश्न तपाईको प्रश्न नम्बर 77। यो राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको निधन कहिले भएको थियो? विक्रम सम्वत 1831, 1833, 1835 र 1837। भनेको पृथ्वीनारायण शाहको निधन कहिले भएको? 1831। कहिले त? 1831 माघ 1 गते। त्यसै गरी तपाईको अर्को प्रश्न नम्बर 78 रहेको छ। र प्रश्न नम्बर 78 यस प्रकार रहेका छन्। 78 यस प्रकार रहेका छन्। पृथ्वीनारायण शाहको निधन भएको शेरा दरबार देवीघाटमा छ भने सोही स्थान निम्न मध्ये कुन नदीको संगम स्थलमा पर्छ? पृथ्वीनारायण शाहको निधन भएको शेरा दरबार देवीघाटमा छ, त्यो कुन नदीको संगम स्थलमा पर्छ? त्रिशुली र कृष्ण गण्डकी, बी त्रिशुली र तादी, सी त्रिशुली र मादी, र डी त्रिशुली र सेती। र सही जवाफ हुन्छ बी त्रिशुली र तादी नदीको संगममा रहेका छन्। र त्यसै गरी प्रश्न नम्बर 79 यो कृषि विकास बैंकले लेखालाई सोधेको हो। पृथ्वीनारायण शाहको निधन कुन दोभानमा भएको? भनेको त्यही कुन त? त्रिशुली र तादी। र अर्को प्रश्न नायब सुब्बा 2072 मा सोधेका प्रश्न हो यो। नायब सुब्बालाई काठमाडौँको अन्तिम मल्ल राजा को थियो? रत्नमल, जयप्रकाश मल, प्रताप मल, महेन्द्र मल। काठमाडौँको अन्तिम राजा को थियो? र 80 को सही जवाफ हुन्छ यो तपाईको 80 मा यो काठमाडौँको अन्तिम राजा को थियो। र यसको सही जवाफ हुन्छ तपाईको अप्सन नम्बर बी जयप्रकाश मल्ल। यो जयप्रकाश मल्ल। र सुरुको राजा रत्नमल्ल। यो रत्नमल्ल भनेको सुरुको र अन्तिम भनेको जयप्रकाश मल्ल। प्रश्न नम्बर 81 यस प्रकार रहेका छन्। कान्तिपुरका अन्तिम राजा को थियो? जयप्रकाश मल्ल, रञ्जित मल्ल, विश्व मल्ल, महेन्द्र मल्ल। र यसको पनि त्यही कान्तिपुर भनेको काठमाडौँ, त्यो भएर सही जवाफ के त? जयप्रकाश मल्ल। र अर्को प्रश्न भक्तपुरको अन्तिम राजा को थियो? भनेको खरिदारी खत्तरको भक्तपुरको अन्तिम राजा को थियो? तेजनरसिंह मल्ल, रञ्जित मल्ल, जयप्रकाश मल्ल, रत्न मल्ल। के हुन्छ त? अन्तिम भनेको रत्न मल्ल। के रे अन्तिम भनेको तपाईको रञ्जित भनेको अन्तिम राजा। यो रञ्जित भनेको अन्तिम र रायमल भनेको प्रथम राजा। रञ्जित मल भनेको अन्तिम, रायमल भनेको प्रथम राजा थियो। र त्यसै गरी प्रश्न नम्बर 83 यस प्रकार रहेका छन्। 83 नायब सुब्बा 2072 को प्रश्न हो। पाल्पाकी अन्तिम राजा, यो पाल्पाका अन्तिम राजा को हुन्? रुद्रसेन, मुकुन्द सेन, पृथ्वीपाल सेन, अजय सेन। र पाल्पाका अन्तिम राजा को त पृथ्वीपाल सेन हो भने सुरुका राजा को त
रुद्रसेन। यो अन्तिम भनेको पृथ्वीपाल सेन र सुरुका रुद्रसेन थियो। र त्यसै गरी प्रश्न नम्बर 84 पाल्पाका अन्तिम राजा को थिए? त्यही पृथ्वीपाल सेन। र अर्को प्रश्न नम्बर 85 यो शिक्षा प्रासद 2071 का प्रश्न हो। यो प्रासद 2071 मा सोधेका प्रश्न नेपाल एकीकरण हुनु पूर्व किराँत लिम्बुवान राज्यको केन्द्रीय राजधानी कहाँ थियो? चौदण्डी, विजयपुर, मार्तडी र हलेसी। र सही जवाफ हुन्छ विजयपुर। कहाँ थियो? विजयपुर। र त्यसै गरी प्रश्न नम्बर 86 मा जोडा मिलाउनुहोस् भन्छ। यो शाखा अधिकृत 2071 को प्रश्न हो। जोडा मिलाउनुहोस् भनेको प्रथम मल्ल राजा को त अरिमल्ल र शान्तिश्री प्रचण्ड देव। तलेजी भवानी को त तपाईको महेन्द्र मल्ल र रानी पोखरी कसले बनायो? प्रताप मल्ल। अब यो अनुसार रानी पोखरीको 2 मा भनेको D2 मा छ। त D2 मा कुन छ त? D2 मा यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। तर सही जवाफ के भइहाल्छ? सी नम्बर भइहाल्छ। यो सी भनेको सही जवाफ हुन्छ। र आजको श्रृंखलामा यति नै प्रश्नहरु रहेका छन्। तपाईलाई यो प्रश्नहरु कस्तो लाग्यो? कृपया आफ्ना सुझाव सल्लाहहरु दिनुहोला। यति भन्दै आजको श्रृंखलाबाट बिदा भए। सम्पूर्णमा पुनः नमस्कार।